कस्तो घेराबन्दीबाट बाँच्न सफल भएर आएको मान्छे, त्यो घेराबन्दीको चित्र बताइदिनुहोस् न। तपाईँले आँखाले देखेको घेराबन्दीको चित्र कस्तो थियो, कस्ता मानिसले आएर घेराबन्दी गरे? उहाँहरूले चाहिँ जसरी मिल्नै पर्छ मिल्नै पर्छ, मिल्नु बाहेक विकल्प छैन, यहाँ तिम्रो चाहिँ के छ मोबाइलमा त्यो डिलिट गर्ने, त्यसपछि आएर दाइले हामीलाई माफी दिने भनेर भनिसकेपछि दाइले चाहिँ उल्टै हामीलाई माफी दिने अरे, हामी मिडियामा गएर बोल्यो भनेर, कृष्ण कर्ण दाइले चाहिँ हामीलाई माफी दिने अरे भनेर भनिसकेपछि यो कुरामा म एग्री हुन नसकेर त्यहाँबाट म धेरै ठुलो सङ्घर्ष गरेर त्यहाँबाट म चाहिँ फुत्किन सफल भएँ। मेरो साथीहरू छुटे, मसँग आउन सक्ने वातावरण भएन, उहाँहरूलाई कसरी घेराबन्दीमा पारियो त्यो मलाई थाहा भएन। किन लुकाउनु भयो त? लुकाउनु पनि अपराध हो भन्छ? लुकाउनु अपराध होइन, मैले देखाएको भए त मेरो छ नि, मेरो सास अहिलेसम्म रहँदै नहुँदैन थियो। धम्की नआएको भए त योभन्दा धेरै वर्ष अगाडि मैले केस गरिसक्थेँ नि। बानेश्वरको प्रहरी वृत्तमा गएर उजुरी दिँदाखेरि मेरो उजुरी दर्ता भएको छैन, कागजहरू पत्रहरू नक्कली हुन्, फेक डकुमेन्ट देखेर कृष्ण कर्णलाई फसाइयो भनेको छ। यहाँभित्र भएका जुन त्यो मेसेज फोटो भिडियो सबै चाहिँ के फेक बनाउँछु मैले, यो कुरा सबैलाई थाहा छ, तर अहिले कसैले बोल्न सक्नु भएन। अबको एक घन्टाभित्र तिमीहरूलाई एरेस्ट गरेर पुलिसले लान्छ, शान्ति सुरक्षाको केस परिसक्यो भन्ने पनि उहाँहरूले चाहिँ नि हामीलाई त्यस्तो खालको पनि दबाब दिनुहुन्छ। तपाईँको साथीलाई, तपाईँको घर परिवारको छोरी मान्छेलाई जब पर्छ नि यो सेक्सुअल हेरेसमेन्टको केस, त्यो दिन थाहा हुन्छ पहिला किन भनिनुहोस् भन्ने कुरा। सत्य अब अहिलेको अवस्थामा सत्य धेरै समय टिक्दैन, यो असत्य र झुट चाहिँ चाँडै स्थापित हुन्छ, सत्य स्थापित हुन बहुत समय लाग्छ, बहुत दुःख गर्नुपर्छ। तपाईँ त्यो स्ट्रगल गर्न सक्नुहुन्छ, त्यो हिम्मत छ तपाईँसँग? त्यो हिम्मत बनाएर आएको छु म। मैले जुन 10 गते एउटा प्रेस मिट गरेँ, म एउटा ठुलो जन्जालबाट उम्किएर आएर मैले बेलुका प्रेस मिट गरेको हो। मेरो साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई घेराबन्दीमा पारिएछ, तिम्रो साथीहरूसँग गफ गर्ने 5 जना बसेर भनेर मलाई बोलाइयो, म गएँ। 11-12 बजेको समय थियो, खाना खाएर म गएको थिएँ। जाँदाखेरि उहाँहरूले घेराबन्दीमा पारेर, कस्तो घेराबन्दी? घेराबन्दी भनेको उहाँहरूको आफन्तहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जसरी मिल्नै पर्छ मिल्नै पर्छ, मिल्नु बाहेक विकल्प छैन, यहाँ तिम्रो चाहिँ के छ मोबाइलमा त्यो डिलिट गर्ने, त्यसपछि आएर दाइले हामीलाई माफी दिने भनेर भनिसकेपछि दाइले चाहिँ उल्टै हामीलाई माफी दिने अरे, हामी मिडियामा गएर बोल्यो भनेर, कृष्ण कर्ण दाइले चाहिँ हामीलाई माफी दिने अरे भनेर भनिसकेपछि यो कुरामा म एग्री हुन नसकेर त्यहाँबाट म धेरै ठुलो सङ्घर्ष गरेर त्यहाँबाट म चाहिँ फुत्किन सफल भएँ। र 5 घन्टा म हराइसकेपछि मैले बेलुका 7 बजेतिर चाहिँ प्रेस मिट गरेँ। त्यो बेलामा मेरो साथीहरू छुटे, मसँग आउन सक्ने वातावरण भएन, उहाँहरूलाई कसरी घेराबन्दीमा पारियो त्यो मलाई थाहा भएन। त्यो घेराबन्दीको चित्र बताइदिनुहोस् न, तपाईँले आँखाले देखेको घेराबन्दीको चित्र कस्तो थियो, कस्ता मानिसले आएर घेराबन्दी गरे, यदि भनेको मानिनस् भने धम्की पनि दियो, अथवा उहाँहरूको आफन्तहरू हुनुहुन्थ्यो त्यहाँ, र मसँग यस्तो यस्तो काण्डको बारेमा मलाई थाहा छ भन्दै मलाई आएर भन्ने, अनि त्यही मान्छे फेरि 5 मिनटपछि त्यहीँ भेटिँदाखेरि चाहिँ मैले उसलाई मुख छाडेर गाली गरेर मैले चाहिँ कुट्छु जस्तो गरेर त्यहाँबाट चाहिँ म उम्केर भाग्न सफल भएको हो। नभए मलाई पनि त्यहाँ चाहिँ दबाब दियो। त्यसपछि मान्छेहरूले मलाई चाहिँ रोएर बोली, त्यो दिन एकदमै रोएर बोली भन्यो, म कस्तो घेराबन्दीबाट बाँच्न सफल भएर आएको मान्छे, मैले नरे बोल्न सक्थेँ होला, मलाई कति चित्त दुखेको छ, मैले वर्षौँदेखि सहयोगको पीडा ओकलेको थिएँ, तर कतिले एक्टिङ गरेर बोली भनेर भन्नुभयो। तपाईँको छोरीलाई, तपाईँको दिदीलाई, तपाईँको बहिनीलाई, तपाईँको साथीलाई, तपाईँको घर परिवारको छोरी मान्छेलाई जब पर्छ नि यो सेक्सुअल हेरेसमेन्टको केस, त्यो दिन थाहा हुन्छ पहिला किन भनिनुहोस् भन्ने कुराको जवाफ पनि मैले भनिसकेको छु। मैले आज बानेश्वरको प्रहरी वृत्तमा गएर उजुरी दिँदाखेरि मेरो उजुरी दर्ता भएको छैन, यो कुरा तपाईँहरू क्लियर हुनुहोस्। दर्ता भएको छैन? छैन। के भन्छ प्रहरीले? प्रहरीले भन्छ उहाँहरूको त्यो 2 आइडी कसरी चलायो, त्यो आइडीको बारेमा बयान लिन्छु कृष्ण कणेल दाईलाई, र त्यो भक्त देउबा सरलाई ल्याएर चाहिँ बयान गराउँछु, अनि त्यसपछि तपाईँको केस दर्ता हुन्छ भनेर भन्नुभएको। अहिलेसम्म दर्ता भएको छैन। कति दिन भयो प्रहरीले बयान लिन्छ भनेको? थुप्रै भइसक्यो। अनि त्यसपछि मैले त्यहाँबाट हुन्न रहेछ भनिसकेपछि मैले पनि 10 जनासँग 10 तिर सल्लाह लिएँ, किनभने मलाई पनि मलाई पढेको पीडा मैले बोलिसकेँ, साथीहरू पनि हुनुहुन्छ, अब त म एक्लो छैन भन्ने आँटले भनिसकेको थिएँ। त्यसैले म प्रहरी परिसरमा गएँ, टेकुमा। त्यो टेकुमा जाँदा पनि मेरो चाहिँ दर्ता भएको छैन केस। अनि जुन मैले त्यो जाहेरी लिएर गएको, गइसकेपछि त्यहाँ सरहरूले मलाई राखेर सल्लाह गर्नुभयो। सल्लाह गरिसकेपछि मैले सत्यभन्दा असत्य केही पनि बोलेको छैन भनेर मैले भनिसकेपछि उहाँहरूले प्रहरी परिसर टेकुबाट फोन गरेर त्यो के हो बुझिदिनु, बयान गर्न लगाइदिनु भनेर चाहिँ
आदेश भइसक्यो आदेश भइसकेपछि उहाँहरूले बयान गराउनु भएको छैन किन गराउनु भएको छैन भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा होला भनेपछि कृष्ण कडेलकै दबाबका कारण प्रहरीले तपाईँमा परेको अन्यायको सन्दर्भमा छानबिन गर्न डराइराखेका छ म जाँदाखेरि त्यहाँ सही गर्ने सरहरू नै बस्नुहुन्न जसले दर्ता लिनुहुन्छ डिएसपी साहब भन्नुहुने रहेछ होइन उहाँहरू त उहाँ त्यहाँ बस्नुहुन्न उहाँहरू हुनुहुन्न र बाहिर चाहिँ केटाहरू तैनात हुन्छ उहाँको कसको कृष्ण कडेल दाजुको प्रहरी चौकीमा तपाईँ जाँदा पनि केटाहरू चाहिँ लाइन बाई लाइन तैनात भइरहेको हुन्छ त्यस्तो कन्डिसन भयो त्यहाँबाट म सरकारलाई आतंकित बनाउने काम भइराखेको छ त्यहाँबाट त कस्तोसम्म भएको छ भने अबको एक घन्टाभित्र तिमीहरूलाई एरेस्ट गरेर पुलिसले लान्छ शान्ति सुरक्षाको केस परिसक्यो भन्ने पनि उहाँहरूले चाहिँ नि हामीलाई त्यस्तो खालको पनि दबाब दिनुहुन्छ अनि कृष्ण कडेल दाईलाई सुरक्षा चाहिने कि शान्ति सुरक्षा हामीलाई चाहिने तपाईँहरू नै भन्नुहोस् न उहाँसँग 50,000 केटा त स्टुडियोभित्रै छन् होइन काम गर्ने र उहाँको सेवा गरेर बस्नेहरू 50,000 केटा छन् उहाँलाई शान्ति सुरक्षा चाहिने कि हामीलाई शान्ति सुरक्षा चाहिने हामी एक्लै एक्लै हिँड्ने कोठामा बस्ने मान्छेलाई यहाँले सुरुमै भन्नुभयो सेक्सुअल हरासमेन्टमा परेको पीडा जबसम्म तपाईँको परिवारका छोराछोरीलाई पर्दैन तबसम्म थाहा हुन्न भनेर भन्नुभयो म सत्यको पक्षमा छु भन्नुभयो क्या तपाईँले सत्यको पक्षमा छु सत्य एउटा के हो आज मैले गरेको केसमा जुन कागजहरू पत्रहरू नक्कली हुन् फेक डकुमेन्ट देखेर कृष्ण कडेललाई फसाइयो भनेको छ यहाँभित्र भएका जुन त्यो मेसेज फोटो भिडियो सबै चाहिँ के फेक बनाउँछु मैले मैले परेको ठाउँमा खोल्न सक्छु नि त त्यो कुराले चाहिँ म अगाडि बढेको हुँ मैले एक शब्द बोलेको छैन प्रमाण छन् कृष्ण कडेलले तपाईँमाथि सेक्सुअल हरासमेन्ट गरेका प्रमाण छन् तपाईँसँग प्रमाण त मैले पेश गरिसकेँ त अस्ति पनि रुँदै रुँदै मैले कागज पत्र त 5 घन्टा लगाएर फोटोकपी गरेर देखाइसकेँ त त्यो डिलिट हुन्छ भनेर त मैले त मेरो यसको डिभाइसमा मेरो डिभाइसबाट जे जे कुरा भएको छ म यहीँबाट प्रहरीलाई पनि भन्न चाहन्छु सरहरू तपाईँहरूले त्यो चाहिँ सुरक्षित गरिदिनु होला भोलि पैसा र पावरमा यहाँका चिजहरू डिलिट नहोस् प्रहरीलाई बुझाउनु भयो त्यो प्रमाण मैले बुझाएको छु सबैले त्यो सुरक्षित गरिदिनु होला यो म यति मात्र भन्न चाहन्छु पैसा र पावर मात्र संसार होइन म जस्तो हिम्मत गरेर बजारमा मलाई सेक्सुअल हेरेसमेन्ट भएको हो भनेर आउने नारीहरूको सम्मान गरिदिनुहोस् तपाईँलाई तपाईँ प्रहरी सरहरूलाई पनि तपाईँ दाजुभाइ दिदीबहिनी जसलाई पनि म जस्तै आमाले जन्माएको हो नि एउटी आमाको पीडा तपाईँहरूले बुझिदिनुहोस् कहिले पनि महिला भनेको धरती हो धरती आमा हो धरती कहिले पनि डगमग गर्दैन कहिले पनि हल्लिँदैन जब छ नि जब पीडा सहँदा सहँदा मलाई बोल्न दिनुहोस् न आज मलाई बोल्न दिनुहोस् जब सहँदा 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 मान्छेलाई अति हुन्छ नि तब त्यो ब्लास्ट भएर पड्किने रहेछ जुन मलाई त्यही भयो तपाईँको यो भनाइबाट लाग्छ तपाईँ एकजना पीडित हो जो प्रत्यक्ष रूपमा पटक पटक वर्षौँदेखि भिक्टिम भएर बसिराख्नु भएको छ तपाईँको नजरले के देख्यो तपाईँ जस्ता थुप्रै भिक्टिमहरू देख्यो इन्द्रिणीभित्र देख्यो धेरैजना मान्छे यो आँखामा शब्द चित्रहरू कस्तो छ के एकदमै छ जसले बोल्नै सकेन घरबार बिग्रिन्छ भनेर बोल्न सक्दैन मिडियामा आउँदा लाज हुन्छ भनेर बोल्न सक्दैन अनेक रहेछ अनेक रहेछ मैले सबैलाई चिनिसकेँ त्यो एउटा अफिसमा काम गर्ने छोरी त यति पीडित रहेछ भने अरू अरू कति अफिसहरूमा छोरीहरू पीडित होला नि त तपाईँलाई धम्की नआएको भए त योभन्दा धेरै वर्ष अगाडि मैले केस गरिसक्थेँ नि तपाईँहरूले खोइ कुरा बुझ्नु भएको यो कुरा मैले जब मलाई पर्यो नि परेको दिनदेखि नै मैले केस गर्न सक्थेँ नि किन लुकाउनु भयो त लुकाउनु पनि अपराध हो भन्छ कारण लुकाउनु अपराध होइन मैले देखाएको भए त मेरो छ नि मेरो सास अहिलेसम्म रहँदैन आउँदैन थियो किन भन्नु न देख्ने मान्छेहरूलाई त त्यहाँबाट तुरुन्ताको तुरुन्तै निकालेर गायब बनाइन्छ के भन्नु भएको छ तपाईँहरूले के भन्नु त्यहाँ गायब भएको छ गायब भनेको कामबाट पठाइन्छ क्या फिर्ता बुझ्नुभयो त्यस्तो छ अवस्था त्यहाँ बोल्ने माहौल हुँदैन त्यहाँभित्र त यस नो भन्ने हुँदैन यस मात्र भन्ने हो यो कुरा सबैलाई थाहा छ तर अहिले कसैले बोल्न सक्नु भएन कसैले बोल्न सक्नु एक्लै भए पनि म आएको छु मैले सत्य सिवाय गलत बोलेको भए म फाँसीमा चढेर म हत्कडी लगाएर जेलमा जान रेडी छु तर प्रहरीले त्यो केस हेरिदिनु पर्यो बस म यति भन्न चाहन्छु